खोज्दैछ, कुन चाहिँ चोरले यहाँनिर हर्क साम्पाङको विरोध गर्छ भन। हा, हर्क साम्पाङले आफ्नो अधिकार खोज्न पाउँदैन, हर्क साम्पाङले आफ्ना धरहरा खोज्न पाउँदैन, हर्क साम्पाङले आफ्ना लिपि खोज्न पाउँदैन। मेयर हो, मजाको हा, राष्ट्रपतिको भन्दा धेर भोट ल्याएर जितेको मेयर हो बालनले। भविष्यको प्रधानमन्त्री हर्क साम्पाङ हो, यो कुरा याद गर। अबको चुनाव आउने बेला भविष्यको प्रधानमन्त्री चाहे भने जे गर्दैन नि, हर्क साम्पाङको यसरी अम्लो ठड्याउनेको पनि अम्लो यसरी निमठेर भाँचिदिन्छौ। बालेनलाई कसैले अम्लो ठाने त्यो पनि भाँचिन्छ, रविलाई युवा जातिलाई कसैले अम्लो ठड्यो। मैले ढाँटेको होइन, धरानमा बहुत याद गर्नु, दुई चारजना मेयरका काला मुसा दल्ने प्लानिङ हुँदैछ। हर्क साम्पाङले हेर्नु त मजदुरको पैसा पनि बचाइदिएका छन् यार, कट्टु लाएर हिँड्छन्। उसले चाहेको भए मेयर भएकै दिन काठमाडौँमा आएर एउटा हवेली बनाएर आनन्दले बस्थे होलान्, धरानमा रिल्याक्स गरेर चिल्लो गाडीमा हिँड्थे होला, ए गिटार बजाउँछन्, हरेक मनोरञ्जन दिन्छन् पब्लिकलाई। यी बुढाहरू हेर्नु त खा खा गर्छन्, सुगर प्रेसर बाँदरको जस्तो मुख, त्यो संसद भवनभित्र ज्ञानेन्द्र साईले बोल्यो भने प्रचण्डी गर्छ, ओली गर्छ बाँदरका जस्ता। नउफ्रिनु, तपाईँलाई भानु चोकमा लगेर तपाईँलाई नचिने बाँदर चिम्पान्जी बनाइदेलान्, राम्रो काम गर्ने मान्छे जनताले चिनिन्छ। अब जुन त्यो ओडाभित्र हर्क साम्पाङलाई घेर्दैछन् ती अँगार खाएर किरा हग्ने ती हामीलाई लुसेर बसेका ती काङ्ग्रेस एमाले माओवादीका जुन छन् नि पार्टीका ती हर्क साम्पाङ जस्तो हुनुपर्छ। म मेरा कुरा बिहानै कट्टु लगाएर खोलामा ढुङ्गा उठाएर पानी कोसीको पानी ल्याएर म धरानवासीलाई खुवाउँछु भनेर वादा गरेका छन्। बालेनलाई भेट्न आए सब रविजी तत्कालको कुरा हो, यो देशमा त केही गर्छु भन्नेहरूलाई पनि केही गर्ने भाव भएकाले रहेछ नि त दिँदैन। उदाहरण स्वरूप म हर्क साम्पाङ जोड्दैछु, सुन्नु हर्क साम्पाङले किन पहिला पहिला अवरोध छ आज? तपाईँ अघिसम्म त नराम्रा कुरा गर्नुहुँदै थियो, अर्को अहिले फेरि युवातिरै आउनुभयो, राम्रो कुरा गर्नु भएन। मैले युवालाई नराम्रो भनेको छैन रवि रत्नजी, मैले युवालाई नराम्रो भनेको छैन, एजेन्डालाई राम्रो नराम्रो भन्दैछु, कसको एजेन्डा कस्तो भन्दैछु। कहिले काहीँ बुढाको पनि एजेन्डा राम्रो हुन्छ, कहिले काहीँ युवाको पनि एजेन्डा नराम्रो हुन्छ, त्यो भन्दैछु। राम्रो छ कुनै राम्रो छैन, यहाँ सुन्नु म तपाईँलाई भन्छु, तपाईँले के बुझ्नु, आज धेरै राम्रो कुरा गर्नुभयो हर्क साम्पाङ। हर्क साम्पाङ भनेको एउटा न कुनै मिडियामा देखिएको न कुनै व्यक्तिले देखेको मान्छेलाई, जनताले, सरकार भनेको जनताको हुन्छ नि त, जनताले जिताएर उसलाई ल्याइदिए महान काठमाडौँ त्यस्तो ठाउँमा जहाँ कि एउटा नगर भनेको पैसा बजेट आउने ठाउँमा, त्यहाँ सयौँ वर्षदेखि लुटेका एमाले काङ्ग्रेस माओवादी मिलेर लुट्दै अहिले कस्तो टार्गेट गर्दैछन् तिनै पार्टीका मान्छे। राष्ट्रपति जसपाको नाम लिनु भएन नि, सबै भन्दैछु म, क्या तपाईँ फेरि बुझ्नुहुन्न। राप्रपाको नाम लिनु भएन, हेर्नु हर्क साम्पाङको बारेमा मलाई दुई मिनट मलाई मात्रै बोल्न दिनु, ओके ओके, तपाईँले यस्तो गर्दैपछि कहाँ हुन्छ त। अनि त्यस्तो व्यक्ति आयो, शनिबार हुनु हुँदैन, कट्टु लगाएर खोलामा जान्छ, आफ्नो आफ्नो ओडाको पैसा बचाएर प्रत्येक गाउँका मान्छेलाई बिहानै कट्टु लगाएर खोलामा ढुङ्गा उठाएर पानी कोसीको पानी ल्याएर म धरानवासीलाई खुवाउँछु भनेर वादा गरेका छन्। बालेनलाई भेट्न आए सबैलाई गरे, त्यस्तो व्यक्ति धरतीमा हर्क साम्पाङ जस्तो जन्मिँदैन। अनि विशेष गरी म धरानवासीलाई के भन्न चाहन्छु भने, त्यो एउटा तपाईँहरूले एउटा धरती पुत्र पाएको छ उसलाई, उसको हरेक नियमलाई त्यहाँ पाँचजनाले मात्रै फलो गरिदिनु भने देश बन्छ, उहाँको कुरालाई फलो गरिदिनु, उहाँले कलम बिस्तारो कुदाउनुहुन्छ र सही कुदाउनुहुन्छ। यी नेता यी पार्टीका नेताले चाहिँ छिटो छिटो गुमाएर हामीलाई त्यसै बेचेका छन्। र हर्क साम्पाङ भनेको एउटा बिलाउने हो, बिलाउने थाहा छ नि, कुराउने आमा हाम्रो कुराउने, हर्क साम्पाङ भनेको एउटा कुराउने हो, त्यो बाजेको पेडा भन्छ नि, बाजेको पेडा फेल हो, अरिजिनल कुराउने, क्या घरमा बाबुआमाले आमाहरूले पकाउनु र कोरेर खुवाउनु हुन्थ्यो नि त, त्यो कुराउने क्या अरिजिनल कुराउने हो। यो धरानवासीले चिन्न चिनिसके, पुरै विश्वमा चिनिसके हर्क साम्पाङलाई, हर्क साम्पाङ जस्तै सबै युवा हुनुपर्छ। यहाँ सुन्नु, एउटा विदेशी मिडियाले मैले भन्नु परेको यही हो, मिडिया साहब मैले भन्न खोजेको यही हो, हर्क साम्पाङ जस्तो हुनुपर्छ। म मेरा कुरा सुन, राष्ट्रियवादी हो भनेर म भुक्नुको कारण यही हो, अघि तपाईँ बोलाउनु हुँदै थियो नि, यहाँ सुन्नु म एकछिन नबोल्नु, एउटा विदेशी मिडियाले बोल्नु, दुनियाँको हाइहाई भएको छ हर्क साम्पाङ, फेसबुक खोलो हर्क साम्पाङ, स्टार्टर खोलो हर्क साम्पाङ, जय जय, कमेन्ट हेर्नु, लाइक हेर्नु, सेयर हेर्नु अथाह छ, यहाँ बौलाए त एउटा मेयर भइसकेपछि न गृहमन्त्री गएको छ न राष्ट्रिय
ओली सर जाने इटरीबाट सिधै हर्क साम्पाङलाई नभेट्ने, अर्को जाने हर्क साम्पाङलाई नभेट्ने, भाडाका जनता उठाएर जुलुस गर्ने, त हर्क साम्पाङसँग को छन्? छातीमा गोली थाप्ने फ्यान्स छन्, छातीमा गोली थाप्ने सच्चा राष्ट्रवादी देशभक्ति। अब जुन त्यो ओडाभित्र हर्क साम्पाङलाई घेर्दैछन् ती अँगार खाएर किरा हग्ने ती हामीलाई लुसेर बसेका ती काङ्ग्रेस एमाले माओवादीका जुन छन् नि पार्टीका ती ओडाहरू, यिनीहरूलाई कालो मोसो दलेर त्यही धरानका बासीले कुदाएनन् भने मेरा मुखमा मुति दिनु। मजी तपाईँ अब कालो मोसो दल्न तयार हुनुहुन्छ? कालो मोसो तपाईँ तयार हुनुहुन्न? म हुन्न त, यहाँ मेरो चाहिँ कुरा सुन्नु न, म जानु पर्दैन। धरानवासीले छ नि त्यो एउटा भुँडे क्यारे, त्यो एउटा ओडा अध्यक्ष यो गर्दै थियो क्या, उफ्रिँदै थियो त्यो मोटे क्या के अरे तिमसिना कि क्यारे त्यो काङ्ग्रेसको कि एमालेको निकै उफ्रिँदै थियो त्यो, म नाम मलाई याद भएन, यस्तो नउफ्रिनु, तपाईँलाई भानु चोकमा लगेर तपाईँलाई नचिने बाँदर चिम्पान्जी बनाइदेलान्, राम्रो काम गर्ने मान्छे जनताले चिनिसके, जनताका अगाडि त तिमीहरू अब छ नि पतन भएर झार भइसक्यौ, अब यहाँ कुनै पार्टी आउँदैन, यो देशै स्वतन्त्रको हुन्छ, यहाँ किराँत लिम्बुवाङ निवार राज्य बाहुनलाई नबिडाऊ, हामी जातपातमा छैनौँ, हामी भेदभावमा छैनौँ, तिमीहरूका हर्कस मैले ढाँटेको होइन, तिमीहरू याद गर, अब आउने चुनाव 5 वर्षसम्ममा भयो भने स्वतन्त्रबाट ऊ रवि लामी छाने हामी सबै मिलेर ल्याएर हर्क साम्पाङ जस्तालाई बरु प्रधानमन्त्री बनाउँछौँ हामी, बुझ्यौ नि तिमीहरूले कुरा गर्छ होइन, तपाईँले कुरा गर्नुभएको प्रधानमन्त्री हर्क साम्पाङ हो, यो कुरा याद गर, अबको चुनाव आउने बेला भविष्यको प्रधानमन्त्री जनताले चाहे भने जे गर्दैनन्, हिजो माओवादीसँग सबै जनता भएका थिएनन्, आज के भन्छन्, युवा आयो भने डम्बरु बजाउँदै आए, हर्क साम्पाङ बौला आयो, बालेन बौला, हे महाबौला आएका छन् नि धरतीमा, याद गर सब युवा, अब यहाँ सुन्नु म भन्छु, रवि लामी छाने, हर्क साम्पाङ, बालेन, ज्ञानेन्द्र साई, यो रवि हाम्रा त कस्ता हुन्छन् भने हामीले झापामा गएर भाषण मात्रै गर्छौँ भनेर यहाँ 2 दिन अगाडि बोल्यौँ भने 6 दिनको बाटो लगाएर हिँडेर हाम्रा बाबुआमा अरिजिनल राष्ट्रियवादी र देशका जनताहरू अब उर्लेर आउँछन् त, यिनीहरूले अब कालो मोसो होइन, यिनीहरूका त खरानी हुन्छन्, याद गर्नु तपाईँहरूले, यति कुरा याद गर्नु नि मिडिया साहब, हिजो यही मिडियामा बसेर मैले के भनेको थिएँ भने रवि लामी छाने सरकारमा गयो भने मलाई गुको च्याइदिनु भनेको थियो, गयो त रवि लामी छाने सरकारमा भने हामीलाई थाहा छ देशको राजनीतिक हामीलाई गर्न आउँछ, सुन्नु यता काठमाडौँमा ओलीको जुलु एउटा प्रचण्डको जुलुस भयो भने काठमाडौँमा गाडी पाइँदैनन्, काभ्रेदेखि सिन्धुपाल्चोकदेखि 1,000 र कुखुराका फिला दिन्छु भनेर ती लाटा जनतालाई, पहाडका जनता, खेती गर्ने जनतालाई ल्याएर यहाँ सो देखाउँछन्, ती पैसा हाम्रा हुन् कि होइनन्, तर हाम्रा चाहिँ हर्क साम्पाङका बालेनका रविका हाम्रा चाहिँ तपाईँ हामी चाहिँ त्यस्ता जनता हुँदैनौँ, निष्फिक्री भोट आउँछ, अब 4 वर्षसम्म सरकारबाट बाहिर बस्नुपर्छ युवाले, यिनीहरूका धन सम्पत्ति सबै 4 वर्षभित्रमा लुटेर अब आउने चुनावमा प्रधानमन्त्रीदेखि सभासद्देखि राष्ट्रपतिसम्म 25 वर्षदेखि 55 वर्षका मान्छेले यो देशलाई चलाएर यो पैसा सबै यो जुन हामीलाई चुसेको पैसाहरू ल्याएर जस्तो हर्क साम्पाङले हेर्नु त मजदुरको पैसा पनि बचाइदिएका छन् यार, कट्टु लाएर हिँड्छन्, उसले चाहेको भए मेयर भएकै दिन काठमाडौँमा आएर एउटा हवेली बनाएर आनन्दले बस्थे होलान्, धरानमा रिल्याक्स गरेर ए गिटार बजाउँछन्, हरेक मनोरञ्जन दिन्छन् पब्लिकलाई, यी बुढाहरू हेर्नु त ख्या ख्या गर्छन्, सुगर प्रेसर बाँदरको जस्तो मुख, त्यो संसद भवनभित्र ज्ञानेन्द्र साईले बोल्यो भने प्रचण्डी गर्छ, ओली गर्छ, बाँदरका जस्ता मुख लड्न आँटेका छन्, हाम्रै हजुरबाबु 80-90 वर्षका छन्, हामीलाई त एकछिनमा छोरीहरूले सब्जी लिएर आउनु भन्यो भने बिर्सिन्छौँ, 40 वर्षको उमेर भयो, यी सुड्डाले देश चलाउँछन्, ए मिडिया हो, यिनीहरूका त अब क्यामेरा पनि जान छोडे, मुख पनि देखाउन छोड्यो, होइन त्यो ठिक छ कि रवि रत्नजी, तर हर्क साम्पाङले जुन काम गर्छु भनिरहेको छ नि त्यो पहिलामा अवरोध छ क्या, जनता पनि अलिकति अबुझ, गणेश मान सिंहले भने जस्तो जनता पनि भेडा भनेको मिडिया साहब, यत्रो कुरा गर्नुहुन्छ तपाईँ, म बारम्बार के भन्दैछु, यिनीहरूको मनमा मैले एउटा गाना भन्छु तपाईँलाई, रातै बिजायो दिनै बिजायो, हामी छोराछोरी र नाति नातिनाको चक्करले यी विदेशीका दलालको रातभरि आँसुले सिरानी बिजाइराखेको छ, बुझ्यौ कि बुझेनौ तिमीहरूले, अब तिमीहरूले के बुझ्नु भने 100 वर्षदेखि झाडिएर बसेका जुकाहरूलाई निकाल्न त गाह्रो हुन्छ नि त, त्यो कुर्सीमा चुमक टाँसिएर बसेका छन्, यिनीहरूले त देशलाई खरानी बनाएका छन्, अब हर्क साम्पाङ जस्ता व्यक्ति आएपछि त यिनीहरूका झोले नेताका झोले पनि हुन्छन् नि त, यिनीहरू मात्रै हुन्छन् विरोधी गर्ने, अब ती पनि हर्क साम्पाङका कब्जामा हुन्छन्, हर्क साम्पाङ केही मिडियाले पनि हर्क साम्पाङलाई त यसरी मिडिया आउनेको पनि यहाँ सुन,
हर्क साम्पाङको यसरी अम्लो ठड्याउनेको पनि अम्लो यसरी निमठेर भाँचिदिन्छौ। बालेललाई कसैले अम्लो ठाने त्यो पनि भाँचिन्छ। रविलाई युवा जातिलाई कसैले अम्लो ठड्याउने होइन, सिधै पुलिस बोलाउने, हातकडी घडक घडक लाउने, न्यायाधीशले न्यायाधीशले अब हाम्रा न्यायाधीश हुन्छन्, जनताका न्यायाधीश हुन्छन्, त्यहाँ अब सुरु भइसके। अब तिमीहरूले के बुझ भने अहिले पनि तिमीहरूले याद गर, अदालतदेखि अड्डादेखि पुलिस चौकीदेखि अहिले जनताको पावर चल्छ, कुनै नेताको चल्दैन। अगर नेताको चलो भने हामीलाई भन तिमीहरूले, होइन मैले यहाँ सोधेँ, केही मिडियाले पनि हर्का साम्पाङको खैरो खानेको देख्यो क्याको स्थानीय मिडियाले। एक सेकेन्ड पख, म तिमीहरूलाई भन्छु, मिडिया कोही एमालेका छन्, कोही काङ्ग्रेसका छन्, कोही माओवादीका छन्, कोही जसपाका छन्, कोही यी देशमा 1 करोड मान्छे छन्, 63,000 पार्टी छन्, 1 करोड मान्छे बस्छन्, 67 करोडवटा घर बनाएका छन्, जग्गा जमिन त हर्क साम्पाङले आफ्नो धरती खोज्दैछ। कुन चाहिँ चोरले यहाँनिर हर्क साम्पाङको विरोध गर्छ भन? हर्क साम्पाङले आफ्नो अधिकार खोज्न पाउँदैन, हर्क साम्पाङले आफ्ना धरहरा खोज्न पाउँदैन, हर्क साम्पाङले आफ्ना लिपि खोज्न पाउँदैन। मेयर हो मजाको, राष्ट्रपतिको भन्दा धेर भोट ल्याएर जितेको मेयर हो। बालेनले यहाँ 5 प्रधानमन्त्रीले पनि यति भोट ल्याए, एउटैले ल्याइदिन्छ। रविले त्यहाँ त्यति ल्याइदिन्छ। भोलि म कहीँबाट लडेँ भने म 2 लाख ल्याइदिन्छु। भोलि त युवालाई बुझिसके, युवालाई दिन्छन् हाम्रा आमा बाउ दाजु भाइहरूले। र यहाँ कुनै पार्टी साटीको मान्छे नभनिकन सबै युवाहरू एक भएर राष्ट्रिय हाम्रो एउटै हो, राष्ट्रिय आमा राष्ट्रिय पिता हाम्रो एउटै हो भनेर यहाँ सबैजनाले हिँड्नुपर्छ। यहाँ कुखुराका भालेका टाउका खाएर मात्रै यहाँ यिनीहरूका मुख देखाउने होइनन्, ती जनता अब सबै हाम्रा हुन्छन्, देश राम्रो बन्छ, सुड्डा हो तिमीहरू खरानी हुन्छ। यति प्रसङ्गवश म लगभग अन्त्यतिर छु, प्रसङ्गवश एउटा विदेशी मिडियाले हर्क साम्पाङको बारेमा कभरेज गर्दै के भनेको थियो भने, हर्क साम्पाङ नेपालको रोल मोडल मात्र होइन एउटा विश्वको एउटा उदाहरणीय उदयमान नेता हो भनेर चाहिँ भर्खरै हालसालै एउटा विदेशी मिडियाले कभरेज गरेको थियो, इङ्ग्लिस मिडियाले कभरेज गरेको थियो। त्यो मैले पढेँ, कति रुन मन लाग्छ होला, इङ्ग्लिस मिडियाले नेपालको व्यक्तिको हिस्ट्रीमा नाम लेख्दैछ, यी विदेशीका दलाल कोही भेट्न गएका छन्, कसैले बोलाएका छन्, राज्यको मेयर होइन त्यो, ए मिडिया दाइ हो, यहाँ जेपिटी भएको छ, अब हुँदैन। मैले अहिले के भने, तपाईँको सानो केस परेको छ, पुलिस चौकीमा जानु, 1 सेकेन्डमा तपाईँको काम हुन्छ, सच्चाइ 1 सेकेन्डमा हुन्छ, अपराधीलाई भित्र हालिन्छ। अहिले कानुन चेन्ज भइसकिरहेछ, तपाईँले यो नसोच्नु, हामीले धेरै थोक परिवर्तन गरिसक्यौँ, तर हामी यो आउने चुनावसम्म हामी यत्तिकै बस्छौँ, सरकार चलाउँछौँ, यी सरकार सरकार कस्तो हुन्छ, जनताको आवाज, जनताको आवाज सुन्नु पर्यो, नभए कोर्रा खानु पर्यो। 4 वर्ष पछाडि त छुट्टी लिनै छ, अब प्रचण्ड अर्को प्रधानमन्त्री हुन्छ यहाँ, अब प्रचण्ड साइड लाग्ने हो, हेर कसले दिने विश्वासको मत, कसले बनाउने प्रधानमन्त्री, त्यही भएर प्रधानमन्त्री सरदारमन्त्री यहाँ केही छैनन्। यी बुढा बुढा मिलेर अब युवालाई कब्जा गरेर युवालाई खरानी बनाउन खोज्दैछन्। र हर्क साम्पाङजी, बालेनजी, मेयरको काम भनेको के हुन्छ भने, त्यो अमेरिकन एम्बेसी पनि बाटामा पर्छ भने पुरै घर भत्काइदिनुपर्छ, हाम्रो देश हो, हाम्रो अधिकार चल्छ। र हर्क साम्पाङजीको कुरा गर्नुभयो, मैले ढाँटेको होइन, धरानमा बहुत याद गर्नु, 2-4 मेयरका काला मुसा दल्ने प्लानिङ हुँदैछ, तपाईँहरू त्यस्तो भित्र साटगाँठ हुँदैछ, अन्त प्लानिङ अगाडि मोल्ने हो नि त, फेरि प्लानिङ भन्नाले कुन कुनलाई दल्ने त, कुन कुन चाहिँ धेर बाठा हुँदैछन् त, कसले भ्रष्टाचार गर्दैछ, कसले गद्दारी गर्दैछ, हर्क साम्पाङले त्यही भेटिसकेपछि यिनीहरूको मुटु काम हो, त्यहाँ त थाहा हुन्छ, खोइ त बजेट स्थानीयलाई कम बजेट जान्छ, अनि यी खप्लङ्ग खानी हामीलाई बौला त, म कोसीको पानी नलाइकन छोड्दिनँ भन्ने हर्क साम्पाङलाई, कुनै पनि व्यक्तिले नराम्रो बोल्यो भने कालो मसो मात्र होइन, मुख यहाँबाट आएर फिया बनाएर च्यातिदिन्छौँ हामी, याद गर्नु त। ओके रवि दत्तजी, म अन्तिममा छु, हजुर प्रसङ्गवश रवि लामिछानेको नाम धेरै लिनुभयो यहाँले, रवि लामिछानेले के भन्नुभएको थियो भन्दाखेरि, चुनाव ताका, यो चुनाव होइन उपनिर्वाचन अघिल्लो चुनाव ताका के भन्नुभएको थियो भने, म राजनीति कसैबाट सिक्दिनँ, यदि राजनीति मैले सिक्नै पर्छ भने हर्क साम्पाङबाट सिक्छु भनेर उहाँ 2 हर्क साम्पाङले भेट्न कार्यक्रममै पुग्नु भने ल हेर्नु त, कुनै तपाईँका प्रधानमन्त्री गएका छन् त अहिलेसम्म, त्यही भएर युवा आउँ देश बनाऊ, मेरो भनाइ सबै है, माओवादी काङ्ग्रेस कोही नभन्ने। अब अहिले हेर्नु विप्लव दाईले के भनिसके, खुट्टा भाँचिदिन्छौँ बुढा हो, अब ती जुन अहिले पालेर राखेका छन् नि 2000 हाम्रो मोल तोक्ने जनसेनाहरू, ती जनमुक्ति सेना, अब ती जनमुक्ति सेनाले बन्दुक लिएर यिनैलाई हान्ने हो, बुझ्नुभयो नि तपाईँले,
किन किनिन्छन् 2 लाखमा हाम्रा जनता हाम्रा दाजुभाइहरू दाजुभाइ होइनन् माओवादीमा लागेर देशमा गणतन्त्र हामीले ल्याएको होइन प्रचण्ड त त्यतिखेर पनि 5,000 जनाको बिचमा बस्थ्यो अहिले पनि 5,000 जनाको बिचमा बस्छ अनि भित्र लखेर पालेर राखेर हान्दियाओ भन्दा हान्दिने नेपाली जनता भेडा बनाएर राखेको थिएन अब बुझ्ने भएका छन् अब जनमुक्ति सेना दाजुभाइ पनि बाहिर निक्लिन्छन् देश बनाउँछन् अभियान युवाको हुन्छ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म गाउँ गाउँ जान्छौँ कान नसुन्ने आमाहरूलाई पनि इसाराले बुझाउँछौँ अन्धालाई पनि इसाराले बुझाउँछौँ हरेक कुरा हामी गर्वमा आउँदै गरेका बच्चाको पनि भविष्य सोध्छौँ र हामीलाई प्रत्येक व्यक्तिलाई अहिले 5 करोड ऋण छ यी 36 जना बुढाका ब्याङ्कका खाता खोलेर ती पैसाले आएपछि हामी माइनस बराबरमा जान्छौँ ओके रविन्द्रजी 5 करोड हाम्रो बराबर हुन्छ हस् थ्याङ्क यू यहाँलाई हस् यति भन्दै नमस्कार